சாரி गाउँदेखि सहरसम्म मान्छे दौड्या छन्, पैसाको भुमरीमा सबै कुद्या छन्। गाउँदेखि सहरसम्म मान्छे दौड्या छन्, पैसाको भुमरीमा सबै कुद्या छन्। यता पनि ठिक, उता पनि ठिक, मङले ढाडा सक्यो हाम्रो भयो ठिक। सबै मिली सम्म अब त भन्ने हो, नमान्नेलाई सिस्नु पनि हान्ने हो। मान्छेहरू हेर्दाखेरि हुन्छन् थरी थरी, जसले जे भने पनि भन्छौ सरी सरी, जसले जे भने पनि भन्छौ सरी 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 ला। ए हिन्दी गीत गाउनु हुन्न, राष्ट्रियतालाई हटाउनु हुन्न, राष्ट्रियतालाई मान्नु पर्छ। हम्मा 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 टन्न खानु पर्छ, बुढी डम्म पार्नु पर्छ। ग्वाम्मा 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 बुम्चे हजुर। कान्छी, आज साँच्ची हामी कता जाने रे? हामी होइन, म चाहिँ जाने हो। अनि म चाहिँ के गरेर बस्ने? झिङ्गा त बाहिर बस्ने, घरमा यत्रो काम छ, काम गरेर बस्ने नि। अनि कान्छी, काम सकेपछि के गर्ने? भोलिको काम गर्ने। भोलिको काम पनि सकेपछि के गर्ने? मलाई बोकेर घुमाउने। हस् हजुर हस्। पूर्व तयारी गरेको, भोलिको काम सकेपछि तिमीलाई कसरी बोकेर घुमाउने भनेर प्र्याक्टिस गरेको। हस्! धेरै मसँग जिस्किरहने होइन, मैले जे भन्ने त्यही मान्ने त्यहाँ। हस्! अनि मैले नभनेको नै केही पनि नगर्ने। हस्! ओहो, कस्तो दुध डढेको बास्ना आयो। किचनमा किन नहेर? कान्छी बुढीले भित्र जाऊ भनेकै छैन, किन जानु भित्र? म डढे डढो दुध मलाई के मतलब, म त तिम्रो आदेशको प्रतीक्षामा छु। यसलाई त म के भन्ने होला, जाऊ गरेर भित्र दुध मिलाऊ। दुध मिलाउन हजुर। हस् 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 हस्, रिसाउनै पर्दैन नि, दिमाग खराब गर्दैछ। कान्छी, म त भन्न बाँकी नै छ नि, यसो 2000 पाउँ। आमासँग माग्ने? आमैसँग त मागिरहेको छ नि, अनि तपाईँ आमा होइन र? दिदीसँग माग्नु छ र? दिदी मामाको जानुभएको छ क्या? अहिलेलाई तपाईँ दिन्न, पछि हिसाब मिलाउँला नि त। अनि मिलाउनै पऱ्यो नि। बुढा, ए बुढा, हजुर छिटो आऊ यहाँ। आएँ हजुर। यसलाई 2000 देऊ त। यस बज्र स्वाणलाई 2000 दिनु न भने? देऊ भनेपछि देऊ न। ल ठिक छ, तिमीले भनेपछि दिएन भने त खत्तम हुन्छ नि। सबै दे भयो नि। ल 2000, 5000 थप्नु मिल्दैन? मिल्दैन। थ्याङ्क यू स्मल मम, थ्याङ्क यू भन्छ भन्दा नै होला। वेटिङ रे बाउ। अनि त्यो डढेको दुधको करालाई के गरौँ अब? म ल्याएर मेरो टाउकोमा राख, दुनियाँको अगाडि तमासा बनाऊ। हस्, हेर न त्यहाँ हस भनेको, ल्याऊ। हजुर। त्यसलाई मजाले घोटी घोटी माज, अहिलेलाई म गएँ। अनि यहाँ सुन न, जाने बेलामा त्यो खै त मलाई दिएको के? त त्यो हुन्छ नि अब, त्यो के त्यो? त्यो भनेको के? हेत्री कान्छी कसरी भन्ने, त्यही हुन्छ नि त्यही, त्यही के त्यही त्यही? क्लियर भन न, खालि त्यो त्यही भनेर हुन्छ? बुझ्ने गरी भन के हो त्यो? हे तेरी कान्छी, किस दिएर जाऊ भने के? यहाँ बाहिर हुँदैन, किस चिस भरे बेलुका दिउँला। ल म गएँ। कस्तो कडा झन्, त्यही किस दिएली, आफूले भनेको चिज उसले दिएरी भनेर कान्छी ल्याएको, कस्तो बाई फाले भएर निस्कियो। अब त्यस्तै भयो भने यसले निभन थाल्यो भनेदेखि यसलाई माइली बनाएर अर्की कान्छी भित्रिएपछि अन्चाल पाउँछ। जानु पऱ्यो अब, दुध डढेको कराई घोट्नलाई।
हौ भाउजू, वास्तवमा हजुरलाई चाहिँ नि मान्नै पर्छ के। थ्याङ्क यू भाउजू चाहिँ हो के? भाउजू त भाउजू नै हो नि, तपाईँको त म भाउजू नै हो, बुढी त म आफ्नो बुढाको मात्र हो। आहा, कस्तो राम्रो चिटिक्क परेको बडी, क्या राम्रो अनुहार, कस्तो राम्रो कपाल, आमामु, के साडी राम्री हो तपाईँ त। होइन महाशय, तपाईँले मेरो सुन्दरताको बयान गरेको कि साइट हानेको कि जिस्केको, जे सम्झिनुहुन्छ। यस्तो स्वाहानी पाए पो आफ्नो जिन्दगी राम्रो हुन्छ। आफ्नो स्वाहानीको अनुहार हेऱ्यो भने नाक चुच्चो, गाला ठ्याप्टो, कस्तो भने आँखा बाहिर निस्केला जस्तो, गाला सुकेर स्याप्पै, जिउ हेऱ्यो भ्यात्तै, देख्दै कस्ती कस्ती भने। तपाईँ त आमा, जति हेऱ्यो उति हेरिरहँ जस्तो लाग्ने। तर के गर्नु, तर के, तर तपाईँको त्यो बुन्चेलाई तपाईँले कचाउनुसँग कचाएको रहेछ नि। अब हेर्नुहोस् त, अस्ति मैले तपाईँको बुढालाई भेट्दा मैले त मेरो दुइटा स्वाहिनीलाई बारीमा गोरु जोताएसरी जोताउँछु, मैले झन् त्यो कान्छीलाई मसँग पहिला नआइजाऊ भनेको, बरु तिम्रो घरमा नोकर्नी हुन तयारी छु, जसरी नि तिम्रो कान्छी भएर आउँछु भनेर हजारौँ चोटि हैरान गरी अनि भित्र्याएको भनेर मलाई सुनाउँदै थियो। ल हो त, मेरै अगाडि मलाई नै भनेको। ल यदि त्यो बुम्चेको ठाउँमा म भइदिएको भए तपाईँलाई म पटरानी बनाएर राख्थेँ नि। अनि अरू के के भन्ने त, अनि के हुनु त्यसले साह्रै गरे भने म रेडी छु, म कहाँ कान्छी बन्न आउनु। ल हामी मैले पसल पसलमा राखेर बेच्ने खेलौना हो। तँलाई भडुवा, अर्काले घर गरी खाएको देख्न नसक्ने तँलाई गुवासो। मेरो त्यस्तो इमान्दार वफादारी लोग्नीको कुरा काट्छस्? मैले चिना छैन मेरो लोग्नी? तँलाई त म कालो मुछो दलेर यो टोल टोल घुमाउँछु। कहाँ गयो यो कान्छी बनाउँछु मलाई, झारपात आउँछन्। हेर माइक, सधैँ यसरी भेटेर मात्र हुँदैन, के गर्नुपर्छ छिटो गर। म नि सोचिरहेको छु के गर्ने गर्ने भनेर, यसो गरौँ त, प्रधानमन्त्री कहाँ गएर एउटा कम्प्लेन गरौँ त। कम्प्लेन के कम्प्लेन? पानी जात कुदौ न, पानी जात मन्त्रालय जस्तै हामी जस्ता प्रेमी प्रेमिकाको लागि एउटा प्रेमी प्रेमिका मन्त्रालय गठन गरेर तिमी प्रेमी प्रेमिका मन्त्री, मलाई प्रेमी प्रेमिका राज्य मन्त्री बनाउनु पर्यो भन्ने के। यति गर्न पाइयो भने त यो देशको जाँदा रमाइलो पार्कहरू छन् नि, हो त्यहाँ प्रेमी प्रेमिका पार्क भनेर विस्तार गर्नुपर्छ। ल अनि हामी जस्ता प्रेमी प्रेमिकालाई कति राहत हुन्थ्यो। ल भन त, कुरो त ठिकै हो तर यसरी सम्भव हुँदैन क्या माइकल। किन सम्भव छैन, उहाँ कस्ता कस्ता भ्रष्टाचारीहरू सानले हिँडे छन्, घुसखोरीहरू कस्ता कस्ता कमिसनकारीहरू सिर ठाडो पारेर हिँडे छन्, कस्ता कस्ता ठेकदारहरू आफ्नै विकास गरेर हिँड्न त्यो सम्भव हो नि। एउटा प्रेमी प्रेमिका मन्त्रालय खोल्न सम्भव नहुने भन्ने कहीँ छ? नचाहिने कुराको सपना नदेखा त माइकल, बरु आज मलाई साह्रै भोक लागेछ, कतै रेस्टुरेन्टमा लगेर खुवाउ न। भइहाल्छ नि, आज त रेस्टुरेन्ट जाने हो, झ्याप्पला र पिज्जा दुई प्लेट, मोमो दुई प्लेट, सेक्वा चार, तन्दुरी तार, सिजलर दुई, जुस बियर वाइन तन्न खाने। ल हिँड। अनि यति धेरै खानालाई तिमीसँग पैसा चाहिँ कति छ? मसँग त सुक्को छैन। तिमी धन्य नमान न, तिमीसँग सुक्को नभए मसँग रुपियाँ छ क्या, रुपियाँ 2000 छ। त्यत्रो खानालाई जम्मा 2000 ठुक्क। छुटी ओ छुटी, छम्मा, यो छम्माले पनि दुःख दुनुसम्म दुःख दियो नि बहिनी मलाई। के भो, किन मरे बिरालो जस्तो भएर बस्यो गुम्चे? कान्छी, कुरो त्यस्तै छ के भो, त्यो दुध डढेको कराई माझ्दा माझ्दा कराई नै फुट्यो। फुट्यो? हजुर, कराई फुट्यो फुट्यो। अब तिम्रो टाउको फुट्छ। यो दमन रूपा खेती युट्युब च्यानलमा शरीर हेरेर बस्नुहुने तमाम आदरणीय दर्शकहरूमा हाम्रो कमी कमजोरी के छ तपाईँले कमेन्टमा ओलाइदिनु होला, र हेरेर तपाईँले लाइक सब्सक्राइब र सेयर चाहिँ गरेर नबिर्सिनु होला। दमन रूपा खेती युट्युब च्यानल।